चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ। खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुँडो खुवाउने, अनि बाँड्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ। उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला अर्पण, सबैका लागि सधैँका लागि। रेडियो अर्पण 104.5 मेगाहर्ज का लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे सुन्न नभुल्नुहोला। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एक मात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाईँ यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ। साथसाथै इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत पनि तपाईँ यो आवाज विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रमलाई साताको मंगलबार र शुक्रबार बिहान 7:30 बजेको समयदेखि करिब 8 बजेसम्म तपाईँ सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको 7औं श्रृंखला हो। अब लागौं कार्यक्रम तर्फ। आजको कार्यक्रमको सुरुवात हामी कुराकानीबाट गर्दैछौ। कालिका नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष कृष्ण पर्जासँग आज कार्यक्रमको सुरुवातमा हामीले कुराकानी गर्ने जमर्को गर्दैछौ। आउनुहोस् ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। वडाध्यक्षज्यू, स्वागत छ कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा। धन्यवाद सर। सबभन्दा पहिला त अब यो जुन कालिका नगरपालिका वडा नम्बर 11 साबिक सिद्धि गाविसको आदि भूभागमा पर्छ भनौँ हैन। यस ठाउँमा तपाईँ वडाध्यक्ष हुँदै गर्दाखेरि तपाईँले देख्नुभएका महिला दिदीबहिनीहरूको समस्याहरूको बारेमा छलफल गरौँ न। के देख्नु भएको छ समस्या? वास्तवमा सर साँच्चीकै हजुरले मलाई राम्रो जटिल प्रश्न गर्नुभयो। वास्तवमा यो सिटीको सर 1 नम्बरमा त हाम्रो यो सिटीमा सर आर्थिक सामाजिक शिक्षा स्वास्थ्यको समस्या छ सर। 1 नम्बरमा पछि परेको वडा हो यो। पूर्वाधार विकासदेखि लिएर पछि परेको वडा हो। जहिले अहिले आएर पूर्वाधार विकासमा चाहे जुन कालिका नगरपालिका बनिसकेपछि 2टा वर्षमा हामीले प्रत्येक टोल बस्तीमा मोटर बाटो पुर्याउन सक्ने सम्भावना देख्यो सर। कतिपय वडामा पुगिसके पनि छ। यसपटक 3 साल पछाडि त्यहाँ पुग्न सक्ला भन्ने कुरा सोचेका छौँ सर। र यहाँको जुन सिटीको कालिका 11 को महिला दिदीबहिनीलाई मात्रै 11 को मात्रै नभइकन 10 को पनि सर सिद्धिमा 1 नम्बरमा आर्थिकको समस्या छ सर। 1 नम्बरमा हामीसँग आर्थिकको समस्या छ। यसलाई अलिकति आर्जनको रूपमा विकास गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ सर। अर्को कुरो के समस्या छ भने सर अहिले त झन् ब्याङ्क गाउँ टोलमा वित्तीय संस्थाहरू आछ सर। त्यसले एउटा ब्याङ्कमा एउटा व्यक्तिमा 6 बसिया छ सर। उसले 6 दिन त त्यसै गर्छ, महिनावारी काम गरेर ठाउँमा 6 बैठकमा हिँड्यो। त्यसको लागि यो क्षेत्रमा एउटा ब्याङ्कले मात्रै जुन कतिदेखि कतिसम्म खर्च गर्न सक्ने त्यसको क्षमता अनुसारको पैसा दियो भने एउटा ब्याङ्कले मात्रै कारोबार गरिदियो खण्ड अवश्य यताको विकास हुन्थ्यो होला जस्तो लाग्छ सर। समस्या छ महिलाहरूको लागि
मात्र महिलाको नभइकन सर पुरुष समितिको यो ठाउँको आर्थिक कमजोर छ सर विदेशी वित्तीय संस्थाको कुरा उठाउनु भएको छ। हामी योभन्दा अगाडिको कार्यक्रममा आउँदा पनि वित्तीय संस्थाहरूले ऋण परिचालन गर्ने अनि त्यहाँबाट त्यो पैसा लिएर सामान्य रूपमै खर्च गरेर उडाउने खालको पनि परिपाटी देखियो। अब जस्तै घरको टेलिभिजन किन्नका लागि ऋण लिएको पनि हामीले यहाँ उदाहरण भेटेका छौँ। अब अनि त्यसपछि उनीहरूलाई त्यो पैसा तिर्न पनि पछि अप्ठ्यारो हुने अनि त्यसको लागि चाहिँ फेरि एक ठाउँको ऋण तिर्नलाई अर्को वित्तीय संस्थाको ऋण लिनुपर्ने अवस्था पनि हामीले देख्यौँ यहाँ। अब यो खालको अवस्थालाई चिर्नका लागि जति पनि यहाँ वित्तीय संस्थाहरू आएका छन् यसलाई वडा कार्यालयले नियन्त्रण गर्ने अवस्था चाहिँ छ कि छैन? यसलाई ठ्याक्कै नै एउटा टेलिभिजन खरिद गर्ने भने त एउटा आवश्यकता हो सर। सञ्चारमा देशमा गतिविधि कस्तो बढिरहेछ भनेर हेर्नको लागि पनि आवश्यकताले त्यो किनिन्छ। तर मात्रै सर के रह्यो भने यो क्षेत्रको ऋण लगाउने ब्याङ्कले गर्नु सही हो सर। तर त्यो क्षेत्रको जनसमुदायलाई अनुकूलता मिल्ने गरी त्यसको समस्याको हल गर्ने गरी सोधेर तपाईँलाई यो क्षेत्रमा खर्च गर्दाखेरि कतिसम्म यो यहाँको जनसमुदायलाई फाइदा पुग्छ र कतिसम्म खर्च गर्न सक्छौँ, के काममा खर्च गर्दाखेरि सही सदुपयोग हुन्छ भन्ने सोच्नु ब्याङ्कले एउटा जरुरत छ सर। अर्को कुरो ठ्याक्कै यसरी रोक्नुहोस् भन्नु सक्दैन, तर सल्लाह गरेको खण्ड तपाईँले राम्रो पैसा लगानी गर्नुहोस्, असुल गर्नेमा समस्या देखिँदैन। त्यसको लागि कुनै पनि उत्पादन आर्जन गरेर तिराउने सक्ने खालको कुनै उद्यमीमा कुनै जुन बजार कुनै पनि उत्पादन हुने चिजमा लगानी गर्न सक्ने सम्मको पैसा हालिदियो खण्ड यो ठाउँको लागि हुन्छ भनेर सल्लाह दिन सक्छौँ सर। ट्याक्कै नै नगर्नुहोस् त भन्नु सकिँदैन, तर एउटै ब्याङ्कले मात्रै लगानी गर्नुपर्छ भन्ने कुरा आग्रह गरी सोच राखेको छ सर मैले। पहाडी एरिया भएको कारणले यहाँ खेतीपाती धेरै नहुने, अब अलिअलि कोदोहरू होइन फापरहरूको खेती हुने अथवा 6 महिना खान पुग्यो भने 6 महिना खान नपुग्ने समस्या चेपाङहरूलाई छ भन्ने पनि समाचारमा आइरहेको हुन्छ होइन। अब यो दिगो रूपमा चेपाङ समुदायलाई अगाडि बढाउनका लागि अथवा आय आर्जनको कामहरू चाहिँ के भएको पाउनु भएको छ तपाईँले यो पहाडी एरिया? विशेषता सर पहिलेको भन्दा खान पुग्ने नपुग्ने कमाइ देखाएको छ यो क्षेत्रको। खानामा सुध्रिएको सर, कुनै हाम्रो नगरपालिका नै वास्तवमा यो क्षेत्रलाई कृषि क्षेत्रमा जोरदार दिँदैछ सर। एउटा कुरा त्यसले पनि सहयोग परेको छ, सङ्घ संस्था लागि परेको छ सर, त्यसले पनि एउटा फाइदाजनक पुगेको छ सर। अब कमै खाना नपुग्ने मन यहाँ बुझिन्छ, तर वास्तवमा सर यो क्षेत्रको भन्नुपर्दा चाहिँ मैले परिवर्तन के चाहिँ देखेपछि सर टोल बस्तीमा अलिकति फरक ढङ्गले सरसफाइ भएको त्यो फरक देखेको छु र गाउँ बस्तीका छोराछोरी पठन पाठनमा कुनै पनि नपरेको जुन जति सक्न सक्छौँ सर 4-5 कक्षा 6 कक्षासम्म पढ्ने देख्यो गाउँमै मावि भएको कारणले। एउटा त्यति मात्र होइन सर, हामीहरू 3-4 घन्टा हिँडेर मावि आउनुपर्छ। त्यसको लागि अब गाउँ तलमा अझै आधारभूत शिक्षाहरू सतर्क पर्नु पाए अझै हुन सक्थ्यो जस्तो लाग्छ। तपाईँले अहिले भनिरहनु भएको समस्यालाई केलाउने हो भने चाहिँ यो सबभन्दा ठुलो अभाव चाहिँ बाटोको अभाव देखिन्छ होइन। अब 4-5 घन्टा हिँड्न पर्ने ठाउँमा बाटो यदि राम्रो हुने भने स्कुलका बसहरू अथवा स्कुलका सवारी साधनहरू पनि गुडाउन सम्भव हुन्थ्यो होइन। अब यो बाटो विकासका लागि चाहिँ त्यस्तो खालको वडाको कदम चाहिँ के छ अहिलेसम्म? यो वास्तवमा सही तपाईँले प्रश्न गर्नुभयो सर। यो वास्तवमा सर मैले यो कालिका 11मा 0-12 पूर्वाधार विकास गरेका छौँ सर बाटोको लागि। अहिले चौराङ मोटर बाटो जाने भने कल्पना थिएन सर, चौराङमा मोटर बाटो पुग्यो। त्यसपछि कलेङचोर कल्पना थिएन सर, त्यहाँ यसपालिको पैसाले पनि गाउँ छेउसम्म मोटर बाटो पुग्छ भने उद्देश्य ल्याएको छु सर। मैले जम्मै मोटर बाटोमा जुन पूर्वाधार विकासमा खर्च गरेका छौँ। 6 नम्बर वडामा बाटै थिएन सर, त्यहाँ गाउँमा बस्तीमा बाटो पुर्याएका छौँ। त्यसपछि रापटी सिमानासम्म मोटर बाटो जोडिएको छ सर। त्यसपछि गामिनुङ बस्तीमा सर प्रत्येक मसँग 5वटा वडा नगरपालिकामा 11 नम्बरमा हुनु पुग्यो सर। मैले 5वटा बस्तीमै सबै 500 वडामा मोटर बाटो पुर्याउने मेरो लक्ष्य पुर्याएको छौँ सर। त्यहाँ उत्पादन भएको चिज सहजै बजार पुर्याउने, मार्केट लान सक्ने र त्यहाँको गाडी ढुवानी गर्न सजिलो होस् भनेर मैले यो मोटर बाटोमा मैले अहिलेसम्म प्रस्ताव लगिरहेको छु सर। जस्तै अब दिगो आर्थिक स्रोत के हो त यस ठाउँका बासिन्दाहरू? यो क्षेत्रको सर बहुत राम्रो प्रश्न गर्नुभयो सरले। यो क्षेत्रको दिगो आर्थिक गरेको सर यो क्षेत्रको बाख्रा पालन सर। बाख्रा पालनमा यो सरको बाख्रा पालनमा एउटा उसले संस्थाले यो क्षेत्रमा सहयोग पनि गरिरहेछ सर। महिला उसले जुन संस्थाले, किनभने बाख्रा पालनमा सर यो क्षेत्र ज्यादा जङ्गल घाँस भएको क्षेत्र भएको कारणले बाख्रा पालनमा सङ्घ संस्थाले खर्च गर्न सक्यो भने ब्याङ्कको वित्तीय संस्थाले पनि बाख्रा पाल भनेर एउटा उद्यमीको रूपमा
गर्नु सक्यो भने सर यो क्षेत्र बाख्रा पालन गर्नु सक्यो भने आर्थिक उन्नति भने देखिन्छ सर मैले। जस्तै अब तपाईँले बाख्रा पालनमा सम्भावना छ भन्नुभयो, हामीले पनि एकदमै देखेको सम्भावना हो यो होइन। तर यसको लागि पनि जुन ओडामा बाख्रा पालनको लागि अथवा कृषिको नाममा आउने बजेटहरूमा त समूह बनाएर आउनुपर्छ। तर यहाँका बासिन्दाहरूलाई समूह कसरी बन्छ अथवा कृषिमा कसरी समूह दर्ता गर्ने भन्ने पनि थाहा छैन। अब यो अवस्थामा चाहिँ उनीहरूलाई सबभन्दा पहिले त राज्यबाट आउने सेवा सुविधाहरू लिनका लागि यो कदम चाल्नुपर्छ भन्ने विषयमा अलिकति तालिमको पनि अभाव देखिएको छ होइन। अब यसलाई यो समस्यालाई चाहिँ कसरी दूर गर्न सकिएला? बहुत राम्रो प्रश्न गर्नुभयो सर। यो वास्तवमा उनीहरूले दर्ता नगरी ब्याङ्क वित्तीय संस्थाले ऋण नदिने देखियो सर। त्यसै कारणले वास्तवमा राम्रो प्रश्न गर्नुभयो सर। दर्ता गर्ने प्रक्रिया अहिले देख नेपालले त्यही कार्यक्रम गर्दैछ सर, आजबाट तालिम दिँदैछ। यस्ता कुराहरू यही सङ्घ संस्थाले यसरी दर्ता गराउनुहोस्, यसरी जाँदाखेरि उपयुक्त हुन्छ। यो क्षेत्रमा यो क्षेत्रको दर्ता गरेर जुन कृषिबाट पाउने सुविधा, वडाबाट पाउने लिने सुविधा, यो आर्जन गर्ने एउटा बनाउने हरेक क्रियाकलापमा तालिम वास्तवमा यो डेक नेपालले अहिले पैरवी मञ्चलाई अहिले 50-52 जन अहिले देखिरहेछौँ। यो पैरवी मञ्चको तालिम हुँदै गर्दा 2 दिनको तालिममा सर यस्तो कार्यक्रमलाई यो संस्थाले तालिम दिएर सहजै निवेदन बनाउन सक्ने, त्यसको योजना बनाउन सक्ने, आफ्नो वडाबाट र नगरले बनाउने त बनाइहाल्छौँ सर। यसै गाडीबाट आउने त हामी आफैले सहयोग गर्ने त गरिहाल्छौँ यसै पनि हामीले। तर संस्थाले पनि अझै थप ऊर्जा गराउँदा राम्रो हुन्छ होला सर। कुराकानी गरिदिनु भयो, हामीलाई समय दिनुभयो, व्यस्तताको बावजुद पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस् सर, तपाईँलाई पनि यो रेडियो अर्पणका पत्रकार सरलाई पनि मुरी धन्यवाद सर। तर यस कार्यक्रम लिएकोमा तपाईँलाई धन्यवाद सर। नमस्कार। यति बेला हामी कालिका नगरपालिका 11 सिद्धिमा छौं। डेक नेपालले आयोजना गरेको लैंगिक उत्तरदायी सामाजिक जवाबदेहिता अनुशिक्षण कार्यक्रमका लागि हामी यस ठाउँमा उपस्थित भएका हौं। यही कार्यक्रममा सहभागिता जनाउन आउनु भएकी कमला चेपाङ यति बेला मसँग हुनुहुन्छ। एकैछिन हामी उहाँसँग कुराकानी गर्नेछौं। मेरो नाम कमला चेपाङ, ठेगाना कालिका नगरपालिका 11 मजुवाङ। अब यो डेक नेपालले जुन ल्याएको चेपाङ महिला सशक्तिकरण यो भन्दा अगाडि 3 वर्ष सञ्चालन भयो, त्यसमा पनि तपाईँ हुनुहुन्थ्यो होइन? त्यो कार्यक्रमले तपाईँहरूको जीवनशैलीमा अथवा तपाईँहरूको अन्य व्यवहारहरूमा के परिवर्तन गराए जस्तो लाग्छ? अब यो भन्दा अगाडि 3 वर्षको डेक नेपालले कार्यक्रम ल्याएको भन्दा अगाडि हामी कति पनि थिएन सर यस्तो तालिम अनि मिटिङ गोठीमा सहभागी हुन पाउने हामी कति पनि थिएन। पहिला जुन यो डेक नेपालमा आउँदाखेरि हामी जुन मान्छे अलिकति है जुन अब अगुवा नेताहरूको मान्छेहरूले मात्र तालिम मिटिङहरूमा सहभागी हुन पाउँथ्यो है। अब यो डेक नेपाल संस्था आइसकेपछि चाहिँ हामी प्रत्येक कुना काप्चामा रहेका प्रत्येक महिला दिदीबहिनीहरूले जुन आफ्नो नाम पनि भन्न नसकेको, आफ्नो परिचय पनि दिन नसक्ने मान्छेहरू हामी यस्तो मिटिङमा अनि भेला भएर अनि एक आपसमा सेयर गर्न सक्यौँ है। आफ्नो जुन मान्छेको दुःख सुखको कुराहरू, महिला कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी धेरै कुरा जानकारी पायो सर। अहिले 2 दिन हिजो र आज तपाईँहरूले यो तालिम प्राप्त गरिरहनु भएको छ होइन? फेरि पनि के कुरा सिक्नुभयो हिजो र आजमा चाहिँ? यो हिजो र आजमा सर पहिला पनि धेरै नै सिकेको, झन् हिजो र आजमा त्यसमाथि अलिकति यो केही समयले अलि लोप भएको कुरा पनि फेरि हामीलाई अलि जानकारी भयो सर। जस्तै अब डेक नेपालले यसपालि ल्याएको परियोजनाबाट चाहिँ के आशा गर्नु भएको छ होइन? पहिलाको परियोजनाले त तपाईँहरू बोल्नै नसक्ने मान्छेलाई बोल्न सक्ने बनायो, अहिले खुलेर बोल्न सक्ने बनाएको छ भन्नुभयो नि त। अब यसपालिको जुन 2 वर्षीय आगामी परियोजनाले तपाईँहरूमा के परिवर्तन गरोस् अथवा तपाईँहरूलाई के गरोस् भन्ने चाहना छ तपाईँको? अब चाहिँ हामी यसरी बसेर हुँदैन। साँच्चै नै अब पहिला पनि हामीलाई सरहरूले अब सिकाउनु भएको थियो अनि विभिन्न योजनाहरू अनि माग गर्ने हामीले समूह पनि पहिला सरहरूले अनि सहयोग गरेर हामीले समूहहरू पनि अनि कृषि संस्थामा दर्ता गरेका थियौँ। अब फेरि पनि हामी अब त्यसमा यति समयसम्म जब डेक नेपाल आएर गएपछि फेरि हामी त्यत्तिकै बस्यो, त्यत्तिकै राख्यो। अब चाहिँ फेरि हामी दिदीबहिनीहरू एकजुट भएर हामी त्यो कामलाई फेरि अगाडि बढाउनेछौँ। तपाईँहरूले चेपाङ महिला पैरवी मञ्च भनेर पहिला गठन भएको कृषिमा पनि गएको भन्ने कुरा गर्नुभयो होइन? त्यो पैरवी मञ्च बिचमा चाहिँ रोकिएको हो? हजुर, बिचमा चाहिँ रोकिएको सर। किन रोक्नु भयो त? तपाईँहरूले त चलाउनु पर्ने थियो, बचत उठाउनु पर्ने थियो। बचत समूहमा त बचतहरू त छ, त्यस्तो योजनाहरू अनि त्यस्तोहरू चाहिँ गरेको छैन सर। हामी समूहमा त मिटिङ चलाउँछ, बचतहरू गरिरहेको छ सर। बचत चाहिँ गरिरहनु भएको छ, त्यो समूह चाहिँ अगाडि बढिरहेछ?
समूह चाहिँ छ गाउँघरमा चाहिँ। त्यो समूहप्रति त्यहाँका पुरुषहरू के भन्नुहुन्छ? अब यो समूह यो संस्थालाई त त्यो सबै पुरुषहरूलाई नि खुसी छ, किनभने अरू सङ्घ संस्थाले चाहिँ अनि त्यत्तिकै मिटिङमा बोलाउँथ्यो है, अनि त्यत्तिकै अब दिदीबहिनीहरू बेलुका भोक त्यत्तिकै जानु पर्थ्यो। अनि यो समूहमा त पहिला पनि कति अनि सरहरूले अनि खाजा खाने पैसाहरू अनि गाउँघरमा मिटिङ बस्दाखेरि अनि खाजा खाने पैसाहरू नि पठाइदिनु भएको थियो। अनि त्यसै पैसालाई हामीले लगानी के अरे समूहमा चलाएर अनि आफूले पनि बचत गरेर 20 रुपियाँको दरले बचत गरेर अनि गाउँघरका समस्याहरू है त्यस्तो तार्न पाएको छ। अनि त्यसमा धेरै खुसी छ। अब यो संस्था एकदमै राम्रो हो, राम्रोसँग चलाउनु पर्छ भन्छ। स्वास्थ्य र सरसफाइको अवस्थाको बारेमा बताउनुहोस्, कतिको परिवर्तन भयो यो टेक नेपालको परियोजना आसी स्वास्थ्य अनि सरसफाइको कुराहरूमा? पहिला त अब खासै अब त्यही सबै अब के अरे 95% अब चेपाङको बाहुलेताले भरिएको ठाउँ तपाईँहरूलाई पनि थाहा, अनि सिद्धिको ठाउँमा अनि पहिला त अब त्यस्तै घरमै बसिरहन्थ्यो अनि मान्छेहरू कति अब त्यस्तो सरसफाइ केही थिएन। अलि हल्का बच्चाहरू अनि हल्का त्यो हिँड्ने जाने मान्छेहरू चाहिँ सफाइ थियो है। प्रायः अहिले त अब प्रत्येक घरको अब दिदीबहिनीहरू मिटिङमा उपस्थित हुनुपर्छ अनि उनीहरू पनि अलिकति सफा लुगाहरू लाएर अनि मुखसुख धोएर अनि मिटिङमा भेला हुन्छ सर। अब धेरै कुराको परिवर्तन भइसक्यो। हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद छ सर। लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहिता अनुशिक्षण कार्यक्रमको अवधिमा कालिका 11 निवासी निर्माया चेपाङ हामीसँग हुनुहुन्छ। उहाँ कालिका 11 को महिला सदस्य समेत हुनुहुन्छ। आउनुहोस् उहाँसँग छोटो कुराकानी गरौँ। मेरो कालिका नगरपालिका वडा नम्बर 11 म महिला सदस्य निर्माया चेपाङ। तपाईँ महिला सदस्य पनि हुनुहुन्छ होइन? यस ठाउँका महिलाहरूको अवस्था कस्तो पाउनु भएको छ? खोइ सर, अब योभन्दा अगाडि त अब हामीले पनि केही पनि जानेको थिएन। अब त बिस्तारै बिस्तारै अब यस्तै सिकेर जाने, अब चाहिँ पछाडि नपरौँ अघि बढौँ भनेर नै छ सर। महिला दिदीबहिनीहरूले के कस्तो समस्या पाइरहनु भएको छ? उहाँहरूलाई आर्थिक रूपमा समस्या छ कि अथवा स्वास्थ्यको समस्या छ कि यस्तो केही बुझ्नु भएको छैन? खोइ सर, खोइ योभन्दा अगाडि त सब कसैलाई नि थाहा थिएन। अब के गर्ने र अब हामीले अब हाम्रो ठाउँमा के पनि छैन, अब के गर्ने र अब जस्तै अब यो टेक नेपालको कार्यक्रममा आउनु भएको छ होइन? के कुरा बुझ्नुभयो त हिजो आजमा? मलाई एकदम राम्रो लाग्यो सर। अब हामी योभन्दा अगाडि त हामी यस्तो साह्रै राम्रो तालिम त पाएको थिएन। यो तालिम पायो तर यस्तो यस्तो गर्नुपर्छ रहेछ अनि भनेर अब सबै अब सरले सिकाउँदाखेरि मनमा लागिरहेछ। अब चाहिँ यस्तो हुँदैन रहेछ, अब चाहिँ के अरे वडा कार्यालयमा आएर हेर्नुपर्छ र अनि यस्तो विकासहरू माग्नुपर्छ अनि कतै कतै के अरे आए तापनि संस्थाहरू आए तापनि यस्तो अब मागेर महिलालाई अगाडि बढाउनुपर्छ जस्तो लागिरहेछ सर मलाई। तपाईँ आफै पनि वडा सदस्य भएको नाताले यस ठाउँका महिलाहरूलाई अगाडि बढाउनका लागि वडाले के गर्नुपर्छ जस्तो लाग्छ? अब त्यो त सर अब के भनेर अब मैले त जान्दैन। अब योभन्दा अगाडि पनि केही थाहा थिएन मलाई। अब मेरो लेखाइ पढाइ पनि छैन सर। अब लेखाइ पढाइ नभएको कारणले मैले केही पनि नबुझेको कारण नै छ सर हाम्रो ठाउँमा। तपाईँको लेखाइ पढाइ भएन, बुझिन भन्नुभयो होइन? अब टेक नेपालले हिजो आज तालिम दिएको छ र विशेष गरेर महिला सम्बन्धी नै तालिम दिएको छ नि त। महिलाहरू कसरी अगाडि बढ्ने, महिलाहरूले अधिकार लिन के गर्ने भन्ने विषयमा त हिजो आज 2 दिनको तालिममा तपाईँले धेरै कुरा थाहा पाइसक्नु भएको छ। अबको दिनमा कसरी अगाडि बढ्नुहुन्छ? अब चाहिँ सर अब यस्तै सरले सिकाउनु भयो। अब चाहिँ पछाडि होइन, अब के अरे हाम्रो जनताहरूलाई पनि महिलाहरूलाई पनि अगाडि बढ्नुपर्छ, यसरी बसेर भएन भनेर अब सम्झाउनु पर्छ भनेर सोच छ सर। हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुर धन्यवाद सर। कालिका 11 सिद्धिमा लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहिता अनुशिक्षण कार्यक्रम अन्तर्गत सिकाइका विविध पाटोहरूमा चेपाङ महिलाहरूलाई बोल्नका लागि अगाडि सारिएको थियो। सबैलाई नमस्कार। नाम मेरो विपना चेपाङ। हामीले अगाडि यो योजना टर्चुको बारेमा हामी सबै कुरा सरले सिकाउनु भयो। अबदेखि हामीलाई जुन विकास चाहिन्छ, आफूलाई जे समस्या छ त्यो समस्या माग गर्नको लागि हामी पहिला ओडामा जानुपर्छ, ओडाबाट हामी नगरमा जानुपर्छ भनेर हामी सिकेका छौँ। बाख्रा त्याल्ती ओडा कार्यालय पुर्याउँछ प्रणालीको के अरे ओडा कार्यालय से नगर पुर्याउन नि त्रेती भाषालम सिकाउका सरलाई मे तपाईलाई बुझ तेकाइदिया भन्ने गएको आशा मना। सबैलाई नमस्कार।
मेरो नाम सनिता चेपाङ। उहाँ हाम्रो दलीमाया सानीमाले चाहिँ अब तपाईँले हामीलाई भन्नु भइसकेको थियो, सरले अघि नै भन्नुभएको थियो। सरले चाहिँ अब हामीलाई सिकाउनु भएको थियो, ओडाबाट नगर जान्छ, हाम्रो ओडामा आएर हामीले बचत माग गरेपछि बचत हेर्न ओडा आउनुपर्छ, ओडाले यति यति भनेर देखाएपछि हामी ऊ जानुपर्छ, नगर जानुपर्छ भनेर सरले भन्नु भइसकेको छ। त्यही अनुसारले आएर हाम्रो सानीमाले हामीलाई भन्नु भइसक्यो। चेपाङ भाषालाई उसले भन्नुभयो, मैले फेरि नेपाली भाषा भनेको छु, सुन्नु सरहरूले पनि बुझ्नुहुनेछ। यस्तै गरेर हामी अगाडि बढ्दै जानुपर्छ र हरेक ठाउँमा हामी अगुवा महिला दिदीबहिनी पनि अगुवा भयो भने पढेर गरेर मात्रै होइन, पढेर पनि हेर्नुपर्छ, हामी त्यहाँबाट मात्रै चितिन्छ भनेर हामी नगर पनि चिन्नुपर्छ, ओडा पनि चिन्नुपर्छ भनेर हामीलाई सरले भन्नुभएको। त्यही कारणले हाम्रो सानीमाले सुनाउनु भयो, तपाईँहरूले बुझिसक्नु होला साथीहरू, धन्यवाद। हामी सबै महिलाले नै खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, अनि भाडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुँडो खुवाउने, अनि बाँड्ने, भात पकाउने, बच्चालाई नुहाउने, अनि लुगा धुने हामी सबै महिलाले नै गर्नुपर्दो रहेछ। तर हाम्रो काम पनि छ, अवश्य नै छ, गरिरहेको पनि हो। अनि यो काम गरे बापत कति पैसा प्राप्त गर्नु? तर हामीले यति काम गरेर नि सर हामीले 1 सुका पैसा पाउँदैन। यति काम गरेर हामीसँग पैसै आउँदैन त सर। अब यत्रो धेरै काम गर्दा पनि हैन पैसा त पाइँदैन हैन। तपाईले घरमा एकदम खुसी हुन्छन् तपाईहरुसँग मान्छेहरु। म यसरी नै जसरी भए पनि हामी काम त धेरै महिलाले नै हुन्छ, तर यस्तो के नै यति काम धेरै गरेर नै पुरुषहरूले गरे चाहिँ भन्दैन सर हामीलाई। यो त राइट हो। यो चाहिँ हाम्रो वास्तविकता भनेको यही हो के। डेक नेपालले सञ्चालन गरेको चेपाङ महिला सशक्तिकरण परियोजनामा समावेश हुनुभएका सहभागीहरू कतिपय पुरानै परियोजनासँग आबद्ध हुनुभएका महिला दिदीबहिनी हुनुहुन्छ भने धेरै जसो नयाँ अनुहार पनि सो कार्यक्रमको दौडानमा हामीले देख्न पायौं। अघिल्लो परियोजनामा समावेश नहुनु भएकी तर यो परियोजना सँगै रहनु भएकी निशा चेपाङसँग गरिएको कुराकानी अबको क्रममा। मेरो नाम चाहिँ निशा चेपाङ हो र कालीगञ्ज नगरपालिका 11 हो र म गर्दै गर्दाखेरि म पहिला अहिलेसम्म त अलि सुरुमा चाहिँ म यस सहकारी चाहिँ अध्यक्षमै छु र यस डेक नेपाल भन्ने समूहमा चाहिँ आज फर्स्टमा टाइममा चाहिँ हामी अवसरहरू पाइरहेको छु। यसमा धेरै खुसी भइरहेको छ। डेक नेपालमा के छ भन्ने बुझेर आउनु भयो त? खासै यो सुन्दाखेरि हामीलाई यो डेक नेपाल भनेको चाहिँ एकदम मलाई मुटुभरि नै मनदेखि नै खोलेर मलाई एकदम राम्रो लाग्यो। किनभने हाम्रो महिला दिदी बहिनीहरूलाई चाहिँ यसो सम्झाउँदा बुझाउँदाखेरि खासै सुरुदेखि नै बुझ्न त पहिलादेखि नै बुझाएको हो। किनभने हाम्रो यो बुझ्दाखेरि चाहिँ अझै पनि पछि हटिरहेको दिदी बहिनीहरूलाई अझैसम्म यस्तै शिक्षिकाहरू पाउँदो रहेछ, अझैसम्म पछि हटिरहेको दिदी बहिनीलाई अगाडि बढाउनेसम्म अवसर पाउने रहेछ भन्ने चाहिँ हामीले एकदम खुसी भइरहेको छ। तपाईको ठाउँमा रहनुभएका महिला दिदीबहिनीहरूलाई के समस्या छ, कस्तो कस्तो पीडा छ? खासै हाम्रो अझै पनि यस शिक्षकहरू नपाइरहेको दिदीबहिनीहरूलाई अझै पनि हामी बुझाउन सम्झाउन डाँडा तुप्पम पुग्नु पर्यो। खासै यो सम्झाउँदा बुझाउँदा हामी बुझ्दै जाँदाखेरि सम्झाउँदै जाँदाखेरि अहिलेसम्मको समस्या के भइरहेको छ भने खासै अझसम्म हाम्रो दिदीबहिनीहरूले आफ्नो अधिकार खोज्न सकेका छैन। त्यो अधिकार खोज्न नसकेको कारणले कसरी ल्याउने हो र त्यो अधिकार खोज्नको लागि कसरी शिक्षक अझैसम्म पुर्याउने होला भन्ने हाम्रो योजना सोच गरिरहेको छ अझैसम्म पनि। जस्तै हिजो र आजमा के सिक्नुभयो यहाँ? हिजो र आजको यस कार्यक्रममा चाहिँ मलाई सिकेको कुरा मुटैभरि लागिरहेको छ। किनभने हाम्रो दिदीबहिनीहरू चाहिँ अझै पनि अशिक्षित भइरहेको र अझै पनि हामी खोजी नीति नगरेको, आफ्नो अधिकारलाई चासो नगरेको कुरालाई चाहिँ अझै हामी सम्झाउनै पर्छ, अब बुझाउनै पर्छ। आफ्नो अधिकारहरू अब आफ्नो सबै यस स्थानीय ठाउँमा कसरी चाहिँ देशको विकास चलाउने, हाम्रो दिदीबहिनी कसरी अगाडि बढाउने, पहिला चाहिँ पिछडी भएर सबै घरका सबै यो घर घरेटीहरू सबै काम गरिरहेका दिदीबहिनीहरूलाई अगाडि टाउने, आफ्नो सबै स्थानीय ठाउँ कार्यालयहरू चिनाउने भनेर अझै पनि हामी बुझाउनु पर्दो रहेछ भनेर चाहिँ हामी अवसरमा आइरहेका छौँ। जस्तै अब योभन्दा अगाडि स्थानीय निकाय कहाँ छ अथवा स्थानीय निकायमा चेपाङ महिलाहरूको लागि के सुविधा छ भन्ने कुरा तपाईँले जान्नु भएको थियो कि बुझ्नु भएको थियो? के थियो योभन्दा पहिले?
योभन्दा पहिला म आफू पनि यस्तै थिएँ। आफ्नो परिचय नाम दिन पनि गाउँ घरमा चाहिँ आफ्नो नाम दिन पनि कति गाह्रो कति कामिरहेका थिएँ। खासै म पनि पहिला सुरुमा म आफ्नै गाउँमा 15-16 जना दिदीबहिनी जम्मा गरेर अनि त्यहाँदेखि सुझाव सल्लाह गरेर आफ्नो नाम पनि दिनु नसक्ने गरी कसरी बढाउने होला, यो कसरी बोल्नु लाउने होला र सही सिग्नेचर पनि गर्न नआउने दिदीबहिनीहरूलाई आफ्नो हातले समातेर लेख्नु लाएर अहिलेसम्म दिदीबहिनीहरू ल्याप्चे गर्ने दिदीबहिनीहरूलाई अहिलेसम्म आफ्नो नाम चाहिँ गराउनु सक्ने सम्मको चाहिँ गरिसकेका छन्। लास्टै पछाडि दिदीहरूलाई बहिनीहरूलाई पनि र अझै पनि आफू जस्तो अलिक चिनाउने भन्ने साथीहरूलाई म आफू पनि भर्खर नगरपालिका कहाँ हो, वडा कार्यालय कहाँ हो भन्ने चिनाउने ठाउँ, हाम्रो स्वास्थ्य चौकी कहाँ हो, बिरामी हुँदाखेरि समस्या कुरा भन्ने खोज्ने ठाउँ जम्मा म पनि भर्खर 3 वर्ष भइरहेको छु। 3 वर्ष भइसकेको छ म आफू लागि परेको पनि। जुन यहाँ हामी सहकारीको चाहिँ म्यानेजर के अरे अध्यक्षमा लागेको थिएँ, त्यहाँदेखि मलाई वडा कार्यालयबाट यहाँ घचघच्याउने रहेछ, फेरि वडा कार्यालयबाट नगरमा हामी चिनाउनु पर्ने रहेछ, यो ठाउँ यस्तो रहेछ, अफिस यहाँनिर रहेछ भनेर हाम्रो कार्यालयहरू यहाँ पुग्ने रहेछ भनेर चाहिँ हामी महसुस गरिसकेका थियौँ। हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। आजलाई कार्यक्रम यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हामीलाई पत्राचार मार्फत प्रतिक्रिया पठाउने ठेगाना हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्नगर 1, बकुलहर, चितवन। साथै कार्यक्रम उत्पादित संस्था ह्याप्पी मिडिया नेटवर्कको मोबाइल नम्बर 9855 76979 मा सम्पर्क गरेर पनि कार्यक्रमको विषयमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई धन्यवाद। अर्पण सबैका लागि, सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरङ्गमा पुनः अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट हुने नै छ। आजका लागि भने कार्यक्रम चेपाङ महिला सशक्तिकरणबाट म रामु आचार्य बिदा हुन्छु। नमस्कार।